आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, त्यसै गरी आजका यस कार्यक्रमका निर्णायक मण्डलज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म हार्दिक ज्ञान अभिवादन पेश गर्न चाहन्छु। एक घन्टा गीता पढ्नुभन्दा एक घन्टा बरु फुटबल खेल, त्यो धेरै जीवन उपयोगी हुनेछ स्वामी विवेकानन्द। हो, स्वामी विवेकानन्दले भन्नुभए जस्तै आज हामीले शिक्षामा त्यो खालको, हामीले शिक्षा प्रणाली विकासमा त्यो खालको सिद्धान्त हामीले अपनाउन सकेको भए आज हामी, हाम्रो देश नेपाल यति प्रचुर सम्भावना हुँदाहुँदै पनि त्यो ठाउँमा हुने थिएनौँ। व्यावहारिक शिक्षा भनेको के हो त? व्यावहारिक शिक्षा भनेको त्यस्तो शिक्षा हो जुन शिक्षाले चाहिँ मान्छेको जीवनमा जीवन उपयोगी कुराहरू सिकाएर त्यसलाई व्यवहारमा उतारेर उसको जीविकोपार्जन गर्नदेखि लिएर उसको आर्थिक समृद्धि गर्न सिकाउने, टेवा पुर्याउने शिक्षालाई हामी व्यावहारिक शिक्षा भन्दछौँ। तर नेपालमा 2053 सालबाट जङ्गबहादुर राणाको पालाबाट स्थापना भएको यो सैद्धान्तिक शिक्षाले आज नेपाली जनतालाई के दियो त? हो, आज नेपालको जनसङ्ख्याको झन्डै लिट्रेसी रेट, शैक्षिक जनसङ्ख्या झन्डै 70% हाराहारीमा छ भनेर भनिन्छ, डाटाले त्यो देखाउँछ, 68% समथिङ गरेर त्यो पर्सेन्ट देखाउँछ। तर यतिका धेरै मान्छेहरू शिक्षित भइरहँदा पनि, सैद्धान्तिक शिक्षाको आधारमा सर्टिफिकेट लिइरहँदा पनि आज नेपाली जनता किन फेरि भोकमरीमा परिरहेको छ? आज नेपालको जनता किन विश्वकै सबैभन्दा गरिब जनताहरूमा, आज नेपालको पर क्यापिटल इन्कम किन विश्वकै सबैभन्दा कममा पर्छ? किनकि हामीले व्यावहारिक शिक्षाहरू सिकाउन जानेनौँ, पढाउन जानेनौँ, पढ्न जानेनौँ। आज युरोप, अमेरिकाहरू जे कुरा सिक्छन् ती कुराहरूलाई प्र्याक्टिकल रूपमा गर्छन् र आज त्यो ठाउँमा छन्। उनीहरू जे कुरा बुझ्छन्, जे कुरा देख्छन् त्यसलाई प्र्याक्टिकल गर्छन्, त्यसलाई एक्सपेरिमेन्ट गर्छन्, त्यसलाई समाजमा ल्याउँछन् र उनीहरूको जीवनमा जीवनमा प्रयोग गर्छन् र उनीहरूले थुप्रो कुराहरू सिर्जना गर्न सक्दछ, आफूलाई सृजनशील बनाइरहेका छन्। तर हामीले अहिलेको शिक्षाले के जन्मायो त? मलेसियाको मजदुर बाहेक के जन्माउन सक्यो? आज हजारौँ हजारौँ नेपाली जनताहरू खाडीको 48 डिग्रीको तापक्रममा साबेल र घैँटीहरू बोकेर काम गरिरहेको छ। यदि हामीले उनीहरूलाई, यदि नेपाल सरकारले अथवा हामीले सैद्धान्तिक शिक्षाको साटोमा व्यावहारिक शिक्षा दिन सकेको भए, हामीले ए प्लस बीको होल स्क्वायरको साथसाथै पाँच औलीको प्रशोधन हामीले गर्न सिकाएको भए, गोब्रे सल्लाहको महत्त्व सिकाएको भए, आज नेपाली जनता खाडीमा गएर 48 डिग्रीको तापक्रममा जीवन र मरणको दोसाधमा रहेर साबेल र गैँटी मात्रै चलाइरहेको हुने थिएन। आज सायद ती युवाहरू, ती जनशक्तिहरू नेपालमै बसेर, नेपालको यो कञ्चन सुन्दर वातावरणमा बसेर, हिमालको काखमा बसेर सायद पाँचौले प्रशोधन गरिरहेको हुन्थ्यो होला। सायद नेपालमा पाइने हजारौँ हजारौँ जडीबुटीहरूलाई विश्व बजारमा प्रबोधन गरिरहेको हुन्थ्यो होला। नेपाली जनताको आर्थिक समृद्धिले यति माथि आकाश चुम्थ्यो होला। नेपाली जनतालाई आज समृद्ध देशको समृद्ध जनताहरू भनेर भनिन्थ्यो होला। प्रत्येक नेपालीहरू वैदेशिक रोजगारमा जाँदा अथवा कुनै वैदेशिक भ्रमणमा जाँदाखेरि विदेश हरेक एयरपोर्टमा अपमानित हुनु पर्दैन थियो होला, यदि व्यावहारिक शिक्षा भएको भए, नेपाली जनताले पाएको भए। मैले अघि नै भनिसके, झन्डै नेपालमा 70% शैक्षिक योग्यता भएका व्यक्तिहरू हुनुहुन्छ, डाटाले त्यो देखाउँछ। तर आज नेपाल किन यति गरिब छ त? किनकि यही मात्र एउटै कारण हो, व्यावहारिक शिक्षालाई हामीले कार्यान्वयन गर्न सकेनौँ, सैद्धान्तिक शिक्षालाई एउटा व्यापारको रूपमा अगाडि बढाइरह्यौँ, एउटा प्रबन्धन अगाडि गरिरह्यौँ। तर हामीले यति हुँदाहुँदै पनि मानिसहरूले, केही व्यक्तिहरूले नेपालमै पनि व्यावहारिक शिक्षालाई अब जीवनमा उपयोग गरेर थुप्रै कुराहरू गरेको हामी देख्दछौँ। 13 वर्षको उमेरमा घाँसको बारी काटेर कोठमा राखेर स्कुल जान थालेका मदन राईले आज नेपालको नाम विश्व सामु चिनाएको छ। आज उसैको कारणले जोमसोममा, मुस्ताङमा स्याउ फल्छ, त्यो स्याउ हाम्रो नम्बर एक स्याउ, हामीले अत्यन्त उत्कृष्ट स्याउ भनेर भन्दछौँ। आज उसैले गएर खोटाङको एउटा जिल्लामा व्यावहारिक शिक्षाको एउटा स्कुलै खोलेर सुरु गरिरहेको छ। हामी आशा गरौँ त्यस्ता खालका शिक्षाहरूले, त्यस्ता खालका उत्पादनहरूले भोलि देशमा रोजगारी सृजना, त्यसपछि व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई सामाजिक रूपमा अग्रसर र सेल्फ, आफैलाई आफैले आफैलाई रोजगारी दिने अवस्था पुर्याउन सक्दछ। आज म भन्न चाहन्छु तपाईँहरूलाई, के भन्न चाहन्छु भने, यदि मार्क जुकरबर्गले, बिल गेट्सले सैद्धान्तिक शिक्षाको सर्टिफिकेट मात्र लिनलाई हार्वर्ड नछोडेको भए, आज माइक्रोसफ्ट हुने नै थिएन, आज फेसबुक हुने थिएन। वारेन बफेटले 19 वर्षकै उमेरबाट सेयर मार्केटमा, बजारमा लगानी गर्न नथालेको भए, आज उनी संसारकै धनाढ्य व्यक्तिहरू मध्ये एक हुने थिएन। नेपालकै विनोद चौधरीको कुरा गरौँ, धेरै त पर नजाउँ। विनोद चौधरी जो
9-10 वर्षकै उमेरबाट उनी आफ्ना बाबाको व्यापारमा सहयोग गर्न थालेका थिए। आज हामी विनोद चौधरीको अरबौँ अरबौँ सम्पत्ति मात्र देख्दछौँ, तर उनले गरेका सङ्घर्ष, उनले सिकेका व्यावहारिक शिक्षा, उनी त स्कुलमै आफ्ना साथीहरूलाई सामान बेच्थे, खुद्रा सामानहरू, त्यस्ता व्यक्ति थिए जसले व्यावहारिक शिक्षा सानै उमेरबाट लिन सिकेका थिए। ती व्यक्ति आज अरबपति छ। म विनोद चौधरीको यहाँ प्रचार गरिरहेको छैन, मदन राईको प्रचार गरिरहेको छैन, म डाक्टर सुन्दुक रोहितको प्रचार गरिरहेको छैन। उनीहरूले व्यावहारिक रूपबाट आफूलाई शिक्षित गरेर के समाजलाई परिवर्तन गरेको त्यो कुरा मात्रै भनिरहेको छु। आज हामी थुप्रै कुराहरू देख्न सक्दछौँ, बेरोजगारी, असन्तुष्टि, आत्महत्या, यी कुराहरू सबै कारणहरू व्यावहारिक शिक्षाको साटोमा सैद्धान्तिक शिक्षा, जुन सर्टिफिकेट लिएर अमेरिका युरोपमा पिज्जा गरेर बर्गर खाएर काम गर्ने लेबर र मजदुरहरू जन्माउने हाम्रो शिक्षा छ, प्रणाली छ, हो त्यो शिक्षाको कारणले गर्दा आज जति पनि यो देशहरूको विकासोन्मुख देशहरूको दुर्गति भोग्न परिरहेको छ। त्यो सबै कारण व्यावहारिक शिक्षाको साटो पढाउनुको साथै सैद्धान्तिक शिक्षा जुन पढाइरहेको छ व्यक्ति सरकारले अथवा जुन व्यापारीकरण गरिरहेको छ त्यो शिक्षामाथि, त्यो कुरा यदि अन्त्य भएन भने नेपालले आफूलाई विकसित मुलुकसँग विकास उन्मुख देश बनाएर एउटा विकसित देश बनाउनको लागि ठुलो समय पर्खिनु पर्नेछ, ठुलो एउटा मूल्य चुकाउनु पर्नेछ। म यति भन्दै फेरि पुनः अन्तिममा हामीले सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक शिक्षालाई बहुत प्राथमिकतामा राखेर अत्यन्त महत्त्वका साथ अगाडि बढायौँ भने देशलाई विकास गर्न र देशलाई समृद्ध बनाउन हामीलाई कुनै आइतबार कुरिरहनु पर्दैन, कुनै धेरै समय कुरिरहनु पर्दैन। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।